व्यवसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि पाठशालामा। अब पालो कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले यो नेपाल सिड एन्ड फर्टिलाइजर प्रोजेक्टसँग साझेदारीमा हामीले अहिले नेपालको माटोको नक्सा, डिजिटल माटोको नक्सा चाहिँ हामीले जारी गरेका छौँ। भर्खरै हो, यो पनि लास्ट इयर। र यसको यो भनेको चाहिँ के हो भन्दाखेरि कम्प्युटरबाट अथवा आफ्नो मोबाइलको प्रविधिबाट चाहिँ आफ्नो माटोको अवस्था के छ भनेर सहजै जानकारी गराउने प्रविधि हो। यो चाहिँ हामीले विशेष गरी सुरुमा यसलाई हामीले कसरी गर्यौँ भन्दाखेरि हामीले नमुनाहरू धेरै ठाउँबाट नेपालको भौगोलिक अवस्था हेरेर हामीले 56वटा जिल्लाबाट चाहिँ माटोको नमुना सङ्कलन गर्यौँ। त्यो पनि कृषि गरिएको जग्गाबाट मात्र गरिएको छ, यो कुनै पनि वन क्षेत्रबाट गरिएको छैन। र त्यसरी गरेर चाहिँ 22,000-23,000 नमुनाको आधारमा हामीले एउटा यो बनाएका हुन् डिजिटल माटोको नक्सा। र यसलाई चाहिँ जसले पनि हेर्न सक्छ। यसलाई भनौँ न, किसानले पनि आफै यो डाइरेक्ट क्लिक गरेर हेर्न सक्छ। त्यसै गरी कुनै अरू साझेदार संस्थाहरूले अथवा कुनै पोलिसी मेकरहरूले पनि आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ। एउटा पालिकाले पनि आफ्नो गाउँको आफ्नो पालिकाको माटो कस्तो रहेछ भनेर उसले चाहिँ हेरेर त्यसको आधारमा चाहिँ योजनाहरू बनाउन सकिन्छ। अथवा कृषिका योजनाहरू बनाउनको लागि मूल आधारै माटो हो। त्यसले गर्दाखेरि माटो राम्रो भयो भने अथवा माटोको अवस्था के रहेछ भनेर बुझ्ने हिसाबले चाहिँ यो डिजिटल माटोको नक्सा तयार गरिएको हो। यसलाई अब हामीले सजिलैसँगले हेर्नको लागि एउटा छुट्टै वेब पेज यसको लागि खडा गरिएको छ। यसलाई soil.narc.gov.np मा जानुपर्छ। यसरी गुगलमा गएर soil.narc.gov.np मा गयौँ भने यसरी गयौँ भने यसलाई यो टाइप गरेर इन्टर गरेपछि यो राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रको वेब पेज आउँछ। यसमा चाहिँ यहाँ दाहिनेपट्टि म्याप्स भन्ने छ, यहाँ गएर हेऱ्यौँ भने सोइल म्याप र क्रप म्याप भन्ने दुईवटा छन्। यहाँबाट पनि हेर्न सकिन्छ र सहजको लागि यहाँ तल मुनिपट्टि पनि राखिदिएका छन्। यहाँ क्रप म्याप, सोइल म्याप, यहाँ क्लिक हियर टु भ्यू भन्ने ठाउँमा यहाँ गएर हामीले क्लिक गरेपछि यसरी चाहिँ माटोको नक्सा बिस्तारै आउँछ। यो जति फास्ट इन्टरनेट छ उति छिटो आउने हो। र यसरी आइसकेपछि यहाँ देब्रेपट्टि देखिन्छ यी टुल बार्सहरू। यसमा प्लस भनेको यो मेप बढाउने हो, यो माइनस भनेको घटाउने हो। यो ठिक्कको बनाउनको लागि चाहिँ यसमा क्लिक गर्नुपर्छ। यहाँ यो सो और हाइड लेयर्स भनेको चाहिँ हामीले त्यहाँ के हेर्न चाहन्छौँ गुणहरू भन्ने हो। त्यहाँ क्लिक गरेपछि यसरी आउँछ। अहिले यहाँ देखिरहेको चाहिँ पेरेन्ट मेटेरियल पैतृक पदार्थ माटोको कस्तो छ भनेर आएको हो। त्यसै गरी यो पिएचमा यहाँ क्लिक गऱ्यो भने नेपालको माटोको पिएच कस्तो रहेछ त, माटोको अम्लीयपना या क्षारीयपना कस्तो छ भनेर यहाँ देखाउँछ। यहाँ यो म्यापले देखिन्छ कि यतापट्टि पूर्वतिर बढी जस्तो अलिकति बढी अम्लीय भएको देखिन्छ भने यो पश्चिमको यता पहाड हिमालतिर चाहिँ अलिकति कम छन् र यता पश्चिमको तराईतिर पनि अलिकति क्षारीयपना जस्तो देखिन्छ, तटस्थ अथवा क्षारीयपना देखिन्छ। त्यसै गरी यहाँ चाहिँ मैले प्राङ्गारिक पदार्थ हेर्न चाहेँ भने प्राङ्गारिक पदार्थको यसरी आउँछ। यहाँ जति पनि प्यारामिटरहरू छन् 10वटा प्यारामिटर राखिएको छ। यी सबै 10वटा गुणहरू चाहिँ हामीले हेर्न सक्छौँ। यसलाई हेर्दाखेरि अब प्राङ्गारिक पदार्थ नेपालको तराईको भूभागमा चाहिँ प्राङ्गारिक पदार्थ एकदमै न्यून भएको देखिन्छ र त्यसै गरी माथि पहाड हिमालतिर चाहिँ प्राङ्गारिक पदार्थ अलिकति धेरै भनौँ अलिक राम्रै मात्रामा भएको चाहिँ देखिन्छ। त्यसै गरी मैले जिङ्कको अथवा बोरोनको मैले हेर्न खोजेँ हाम्रो सूक्ष्म तत्त्व कस्तो छ भनेर हेऱ्यौँ भने बोरोन चाहिँ नेपालको सबैतिर एकदमै कम भएको देखिन्छ। त्यसै गरी जिङ्कको अवस्था कस्तो छ त भनेर हेरियो भने यो जिङ्क पनि बढी माथि हिमाली भेगमा चाहिँ अलिकति राम्रै अवस्थामा भएको, तर तलतिर चाहिँ तराईतिर एकदमै कम भएको देखिन्छ। तराई र मध्य पहाडतिर पनि एकदमै कम भएको देखिन्छ। यसरी चाहिँ हामीले नेपालको नक्सामा नेपालमा यहाँ भएका माटोका गुणहरू कस्ता रहेछन् भनेर होल नेपालभर अधिराज्यभरिको चाहिँ देखिन्छ। अब हामीले यहाँ चाहिँ एउटा किसानलाई त यो चाहिँ पोलिसी मेकिङ अब अथवा कुनै निर्णयमा पुगेको व्यक्तिहरूलाई एउटा प्रोग्रामहरू नयाँ प्लान गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ। तर
किसानलाई चाहिँ कसरी हेर्न सकिन्छ भने किसानलाई त यो सबै नेपालको नक्सा हेरेर काम छैन, उसलाई चाहिँ आफ्नो हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा किसान चाहिँ जस्तै 1 नम्बर प्रदेशको किसानले चाहिँ हेर्न चाह्यो अरे जुन चाहिँ अब यहाँ पहिला यहाँ प्रदेश भन्ने छ, यहाँ अल प्रोभिन्समा कुन प्रदेश हो आफ्नो प्रदेशमा क्लिक गर्ने, यहाँ मैले 1 नम्बर प्रदेश क्लिक गरेँ। त्यसै गरी कुन जिल्ला हो त भोजपुर धनकुटा इलाम, अब ल मैले झापा जिल्लाको हेर्न खोजेँ, यहाँ गएपछि फेरि अर्को यहाँ पालिका हुन्छन्, यो कुन पालिका हो त भनेर हेरियो भने अब मैले चाहिँ हल्दीबारी पालिकाको मैले हेर्न खोजेँ, यो हल्दीबारी यहाँ आयो। अब हल्दीबारीको देखिन्छ यहाँ भद्रपुर, यसपछि उता इन्डिया भयो। त्यसपछि यहाँ देखियो कि यो चाहिँ जङ्गल एरिया छ, यहाँनिर चाहिँ हल्दीबारीको गाउँहरू देखिन्छन्। अब यो देखिसकेपछि मैले यहाँ गएर चाहिँ यसरी मैले हल्दीबारी देखिसकेपछि मैले यहाँ सेटेलाइट इमेजमा गएँ। अहिले हामीले दुईवटा म्याप छन्, यहाँ ओपन स्ट्रिट म्याप र सेटेलाइट इमेज भनेर छ, हामीले दुईवटा हेरिराखेका थियौँ। अब अहिलेसम्म चाहिँ यो ओपन स्ट्रिट म्यापमा हेरिराखेका थियौँ हल्दीबारीको कहाँ कहाँ के छन् भनेर सबै आउँछ यसरी चाहिँ नक्साहरू। तर मैले यहाँ अब चाहिँ यो सेटेलाइट म्याप हेरेपछि घर बस्तीहरू गाउँहरू सबै देखिन्छन् यसरी चाहिँ। अब मैले चाहिँ मेरो आफ्नो घर हेर्न चाहेँ भने मैले यसरी चाहिँ हेर्छु। यहाँनिर मैले आफ्नो हेरेँ, यसरी हेरिसकेपछि घरहरू सबै देखिन्छन्, यसरी हेर्न सकिन्छ बाटोहरू। अनि त्यसै गरी चाहिँ उसले हेर्दै हेर्दै आफ्नो गाउँ पत्ता लगाउने, ठाउँ पत्ता लगाउने। अनि त्यसको आधारमा चाहिँ जस्तै मेरो चाहिँ ठाउँहरू मैले यसो हेर्दाखेरि यहीमा चाहिँ यहाँनिर चाहिँ एउटा यो किसानले चाहिँ उसको आफ्नो माटोको अवस्था के रहेछ भनेर जानकारी लिन चाहँदाखेरि उसले आफ्नो पत्ता लगाइसकेपछि यहाँ गएर चाहिँ यो पोइन्ट एनालाइसिस भन्नेमा यहाँ क्लिक गर्नुहुन्छ। त्यसपछि उहाँको जग्गा यो थियो, यहाँ क्लिक गर्नुहुन्छ। गरिसकेपछि चाहिँ यहाँ चाहिँ माटोको सूचना के छ त भनेर आयो। त्यसै गरी यहाँ चाहिँ अब यहाँ चाहिँ माटोको पिएच 5.37 रहेछ भनेपछि यो एकदमै अम्लीय माटो देखियो। प्राङ्गारिक पदार्थ 1.5 रहेछ, यो एकदमै तल्लो स्तरमा छ प्राङ्गारिक पदार्थ पनि। नाइट्रोजन 0.08% भनेपछि यो पनि एकदमै कम निम्नमा छ। पोटासियम यो मध्यममा देखिन्छ। त्यसै गरी फोस्फरस पनि मध्यममा देखियो। बोरोन ठिक छ, राम्रो देखिएको छ। तर यहाँ जिङ्कको अवस्था हेऱ्यो भने 0.13 भनेपछि 1 ppm हुनुपर्ने, एकदमै कम छ जिङ्क। त्यसपछि बलौटे माटो रहेछ। यसरी चाहिँ हामीले यहाँ भएको अवस्थाहरू बुझ्दै जान्छौँ। यसरी चाहिँ एउटा किसानले के छ त भनेर यसलाई यहाँ हामीले एक्सपोर्ट गऱ्यौँ भने यो एक्सेल फाइलमा आउँछ। त्यसले गर्दाखेरि उहाँले यसरी आफ्नो के रहेछ अवस्था भनेर सबै यो सेभ गरेर पनि राख्न सक्नुहुन्छ। यसरी 10वटा चिजहरूको चाहिँ जानकारी उहाँलाई आउँछ। त्यो आइसकेपछि उहाँले त्यसलाई प्रिन्ट गर्न पनि सक्नुहुन्छ, फोटो खिचेर राखे पनि हुन्छ। त्यसपछि चाहिँ उहाँले जब माटोको अवस्था आफ्नो माटो देख्नुहुन्छ कि मेरो माटो त धेरै अम्लीय रहेछ अथवा मेरो माटो धेरै क्षारीय रहेछ अथवा माटोको क्षारीयपन अम्लीयपन पिएचमा केही समस्या छैन, प्राङ्गारिक पदार्थको अवस्था हेर्नुहुन्छ। त्यसपछि प्राङ्गारिक पदार्थ कस्तो रहेछ त त्यसको आधारमा चाहिँ उहाँले चाहिँ प्राङ्गारिक पदार्थ हेरिसकेपछि मेरोमा कम रहेछ भने प्राङ्गारिक पदार्थ बढी हाल्नुहुन्छ। त्यसपछि फोस्फरस नाइट्रोजन के छन् त ती तत्त्वहरूमा कस्तो रहेछ स्थिति हेरेर त्यसको आधारमा चाहिँ आफै व्यवस्थापन गर्न सक्नुहुन्छ। पहिलो त के हो भने अवस्था बुझ्नु नै ठुलो कुरा हो। अवस्था बुझिसकेपछि मेरो माटोको अवस्था चाहिँ सबै चिज मलहरू ठिक छन्, प्राङ्गारिक पदार्थ मात्रै कम छ भन्ने भयो भने प्राङ्गारिक मल मात्रै लगाउनु पर्ने हुन्छ, रासायनिक मल लगाउनु पर्दैन। प्राङ्गारिक पदार्थ प्रशस्त मात्रामा छ, तर हामीसँग चाहिँ रासायनिक जुन मलहरूको जुन बोट बिरुवाहरूलाई आवश्यक पर्ने खाद्य तत्त्वहरूको चाहिँ कमी रहेछ भने जुन तत्त्व कमी छ त्यो मात्रै लगाउनु पर्ने हुन्छ। सबै चिजहरू लगाउनु पर्छ भन्ने होइन, किनकि बोट बिरुवालाई आवश्यक पर्ने कुन तत्त्व कमी छ त्यही एउटा तत्त्वले गर्दा उत्पादनमा असर पारेको हुन्छ। त्यसले गर्दाखेरि त्यही तत्त्वलाई मात्रै जानकारी भएर त्यो तत्त्व मात्रै व्यवस्थापन गऱ्यो भने उत्पादन आफै बढेर आउँछ, किनकि अरू तत्त्व त माटोमा आफै छन्। त्यसले गर्दाखेरि अहिले किसानहरूको समस्या भनेको पनि त्यो हो, के छ माटोको अवस्था कस्तो छ भनेर बुझ्नु भएको छैन। तर बोट बिरुवा राम्रो भएन भनेर मलै मात्रै हालिदिने। तर त्यही मल चाहिँ बढी त्यही माटोमा थियो भने बढी भएर ढल्ने, मजाले नफल्ने, त्यस्ता खालका समस्याहरू पनि उत्तिकै देखिएका छन्। त्यसले गर्दाखेरि यो माटो व्यवस्थापन गर्नको लागि हामीले यो नक्सा हेऱ्यौँ भने आफ्नो माटोको अवस्था बुझिसकेपछि त्यसको आधारमा चाहिँ हामीले आफूसँग भएको स्थानीय स्रोत साधन के छ, त्यसपछि बाह्यबाट के मैले दिनुपर्ने रहेछ भनेर किसानले सहजै निर्णय गर्न सक्छ र त्यही अनुसारले आफ्नो माटो चाहिँ
राम्रोसँगले व्यवस्थापन गर्न सक्नुहुन्छ। योभन्दा अगाडि भन्दा पनि अहिले पनि त्यही छ। माटो चाहिँ हामीले नमुना सङ्कलन गरेर प्रयोगशालामा लगेर टेस्ट गराउने गरिन्थ्यो। यसमा चाहिँ धेरै हाम्रो नेपालको स्थितिमा हेऱ्यो भने 7वटा प्रदेशमा 7वटा प्रयोगशाला छ र एउटा प्रयोगशालाले एक वर्षमा 2000-3000 भन्दा गर्न सक्दैन। किसानको सङ्ख्या धेरै छ, त्यसले गर्दाखेरि सबै किसानको पहुँचमा पनि हुन सक्दैन। एउटा चिज भनौँ न, एउटा ताप्लेजुङको किसानले उसको माटोको नमुना सङ्कलन गरेर जचाउँछु भनौँ भने ऊ सुरुङ्गासम्म झर्नुपर्ने हुन्छ। त्यसले गर्दा उसको त्यसको त्यो उहाँसम्म आउने जाने गर्दाखेरि उसको धेरै खर्चिलो हुन्छ। यो भनेको चाहिँ उसले आज मैले माटोको अवस्था के छ भनेर सोच्दाखेरि सोचिसक्दा उसले 5 मिनटमा उसको आफ्नो माटोको अवस्था बुझ्न सक्नुहुन्छ। यसलाई हामीले एकदम वैज्ञानिक तरिकाबाट गरेका छौँ। यसको रिजल्ट्सहरू पनि एकदम अरू देशको भन्दा हाम्रो देशको एकदमै राम्रो छ भनौँ, एक्युरेसी एकदम माथि छ। त्यसले गर्दाखेरि यसलाई हामीले आफ्नो साधारणतया अवस्था बुझ्नको लागि राम्रोसँगले यसलाई प्रयोग गर्न सकिन्छ। तर यसको के छ भन्दाखेरि यो भनेको माथिल्लो सतहको मात्रै माटोको अवस्था दिन्छ। यसले मुनि सतह कस्तो छ त भनौँ, एउटा किसानले चाहिँ फलफुल लाउन खोजेको छ भने उसले 1 मिटर गहिराइसम्म के छ त भनेर बुझ्न चाह्यो भने त्यो चाहिँ उसले फेरि खनेर निकालेर उसले गर्नुपर्छ। त्यस्तो खालको ठुलो योजना गर्ने मान्छेले चाहिँ आफ्नो टेस्ट गराउनु जरुरी छ। तर सामान्य हिसाबले एउटा किसानले चाहिँ मेरो माथिल्लो सतहको माटो, म आलु खेती गर्ने मान्छे अथवा धान मकै गहुँ यस्तै खालका चिजहरू गर्ने मान्छे, तरकारीहरू लगाउने किसानहरूलाई चाहिँ त्यो यसले यही माटोको नक्साको आधारमा उहाँहरूले सबै निर्णय गर्न सक्नुहुन्छ। यो प्रविधि अब यो धेरै एकदमै धनी प्रविधि हो। यसमा यो भित्र धेरै चिजहरू छन्। यो मात्रै हामीले एउटा यो डिजिटल माटोको नक्साको मात्रै कुरा गऱ्यौँ। माटो चाहिँ कृषिको मूल आधार हो। त्यसले गर्दाखेरि माटो पहिला अवस्था बुझेर काम गरियो भने किनकि सक्सेसफुल हुन्छ। माटो नै पहिला बुझिएन र हामी अरू नैतिर लाग्यौँ, अन्त यो गर्छु भन्ने खालको लाग्यो भने त्यो व्यवसाय एकदमै राम्रोसँगले फस्टाउन नसक्ला। त्यो कृषि त्यति राम्रो नहोला। त्यसले गर्दाखेरि यसमा अरू चिजहरू पनि छन्। यहाँ गएर यसको होम पेजमा गएर हेर्नुभयो भने त्यसमा तपाईँलाई केही जिज्ञासा आयो भने पनि यो किसानसँग डाइरेक्ट इन्टरेक्ट गर्ने खालको पनि छ। मेल पठाउन सक्नुहुन्छ, हामीले यहाँबाट रेस्पोन्स गर्छौँ। कसैलाई यसको डेटा चाहियो भने विद्यार्थीहरूले त लगभग यो 400 जना विद्यार्थीहरूले त यसको डाटा डाउनलोड गर्नुभएको छ, डाउनलोड गर्न सक्नुहुन्छ। कृषिको अब पालिका लेभलको एउटा कुनै योजना बनाउँछु भने हाम्रो पालिकामा कस्तो खालको माटो रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ, डाटा हेर्नुहुन्छ। त्यसको आधारमा यो वडामा चाहिँ यो खालको भनौँ न कृषिको माटो अम्लीयपना रहेछ, त्यहाँ चाहिँ कृषि चुन वितरणका अनुदान दिने खालका योजनाहरू उहाँहरूले लान सक्नुहुन्छ। किनभने समस्या एउटा चिज देखेको छ, अर्कै चिजमा हामीले फोकस गऱ्यौँ भने हुँदैन। त्यसले गर्दा माटोको अवस्था बुझेर जहाँ जेको समस्या छ त्यसैमा मात्रै अनुदान गरियो भने उत्पादन चाहिँ वृद्धि भएर आउँछ। त्यसले गर्दा यो प्रविधिलाई बढीभन्दा बढी प्रयोग गर्नुहुन्छ भन्ने आश लिएको छु मैले चाहिँ। किनकि यो एकदम राम्रो प्रविधि छ। यसलाई अनुरोध पनि हो मेरो कि यो प्रविधि हेरेर बुझेर अनि यसलाई चाहिँ प्रयोग गरिदिनु हो भने अवश्य पनि यसले केही न केही कृषि क्रान्तिमा सहयोग पुर्याउँछ।